Lifebuoy Tariri. Ha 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 ha. आज बाहिरको मौसम ओह्रालेर म उदासीको कुरा उक्काउन चाहन्न। धरोधरमा आज बाहिर धपक्कै भएको अन्धकार बोलेर म तपाईलाई खुम्चाउन पनि चाहन्न। आजको साँझ यो मौसम नल्याई, यो अन्धकार नल्याई तरेली र तपाई बीचको एउटा अनुबन्धमा बिताउने समय हो यो। म केवल तपाईसित तपाईकै जीवनका सम्झनाका संग्रहहरू बीच लिएर जान्छु। तपाईकै सम्झनाका संग्रहहरू बीच, थुप्रोको बीचमा लिएर जान्छु। म तपाई बाँचेको जिन्दगीसित ती थुप्रै प्रसङ्गहरू छन्, ती थुप्रै सम्झनाहरू छन्, ती थुप्रै संग्रहहरू छन् जसको पत्र पत्र पट्याएर पनि तपाई यो जीवनको पूर्णतामा पुग्नुहुन्छ। जिन्दगीमा धेरै थोक मिलेन तपाईलाई। म त्यो उधिनेर बस्नुस् भन्दिन। धेरै चाहेको मानिस आएनन्, म तिनलाई पनि सम्झेर बिताउनुस् भन्दिन। म एउटा यस्तो स्वेर कल्पना बनाउन भन्छु जहाँ तपाई केही नमिलेर, कोही नभेटिएर पनि उत्सवमा हुनुहुन्छ। सम्झनाहरूका उत्सव, तिर्खाहरूको पुनर्मिलनको उत्सव के अतृप्त आकांक्षाहरूलाई न्यानो पारेर बिउझाउने उत्सव। म त्यस्तो उत्सवको कुरा गरिरहेको छु। म यो सब किन भनिरहेको छु भने तपाईलाई थाहा छ नि, आजको घाम नयाँ, घामका किरण नयाँ, मौसम नयाँ र अफकोर्स वर्ष पनि नयाँ। हिजो र आजको घाममा केही फरक पाउनुभयो तपाईले? थिएन। हिजो र आजको घाममा फरक थिएन। हिजो र आजको आकाश पनि फरक छैन। तर पनि मनभित्र उमङ्ग उखरमाउलो भएको हुन्छ, भएको छ नि। म यही अवसरलाई तपाई अघितिर बोलेर एउटा उत्सव बनाइरहेको हुन्छु। हिरायत वेल्स शब्द हो जसले तपाई ती सबै अतृप्त आकांक्षाहरूमा तपाईलाई राखेर जीवनको एउटा तृप्त अवस्था खोज्न सघाउँछ। हिरायत जिन्दगीमा एउटा घर इच्छा गर्ने मानिस तपाई हामी बाँचेको यो संसारमा नि थुप्रै छन्। हो, त्यस्ता मानिसहरू जब घरका थकथकीलाई एक ठाउँमा संग्रह गरेर जब बिस्कुन सुकाउँछन्, त्यो अवस्थाको उत्सव म तपाई र तरिली बीच सेतु बनाइरहेको छु। पोर्चुगिज शब्दावलीमा पनि यो अवस्थालाई जनाउने शब्द छ, सौदाके। म तपाई हामी बीच यो जिन्दगीमा उपलब्ध भएको जुन अवस्था छ नि, थुप्रै थोक नमिलेको, थुप्रै घटनामा थकिएको
र दुवै विषयहरूमा अनिलो जिन्दगी बेहोरेको हौ। आज ती सबैको उत्सव हुनु पर्दछ तरेलीमा, किनकि आजदेखि नयाँ वर्ष फेरि सुरु भएको छ। र यो नयाँ वर्षको सुरुवातलाई हिरायत शब्द किन खोजी बसेको छु भने यो जिन्दगीमा तपाईसित आफ्नो घर नभएको खिन्नता छ। म ती खिन्नतालाई न्यानो उत्सव दिन चाहन्छु। जिन्दगीसित जुन अपूर्वपनको खिन्नता छ, अपूर्णताको जुन उदासी छ नि मित्र, हामीले त्यसैको त्योहार उत्सव गर्नु छ। किनकि यो जिन्दगीमा जति थोक पुगेन, जति थोक मिलेन र जति थोक भेटिएन, ती साराका सारा विषय हाम्रो जीवनको हिस्सा हो, हाम्रो सम्झनाको संग्रह हो। र त्यही संग्रहमा म तपाईलाई बसाएर त्यसको सुवाससित जोड्न खोजिरहेको छु। त्यो एक किसिमको बासना छ त्यसमा के तपाई हामीले आफ्नै जीवनसित भागबण्डा लगाएका छौं, मिल्ने र नमिल्ने भनेर। मिल्ने र नमिल्ने बीचको अंशबण्डाले तपाईलाई आफ्नै जीवनले झगडालु बनायो। पत्तो नै मिलेन हामीलाई। यो जिन्दगीमा तपाईलाई जे मिलेन नि ती सब थोक तपाईकै भाग हो। जे मिल्छ भनेर कुर्नु भएको छ नि त्यो पनि तपाईकै भागको हो। र जे मिलेको छ भनेर मक्ख पर्नुहुन्छ त्यो पनि तपाईकै हिस्सा हो। त्यसलाई बेग्ला बेग्लै अंशबण्डा लगाएर तपाईले आफै बखेडा निकाल्नु भएको हो। यो बखेडा तपाईले आफै निकाल्नु भएको हो। बौद्ध कथाहरूमा यो प्रसंग भेटिन्छ। ईसा पूर्व 6औं शताब्दीतिर मध्यकाल आसपास कोशल प्रान्तका राजा हुँदा थिए प्रसेनजित। इतिहासमा असाध्यै धमिलो धमिलो व्याख्या छ प्रसेनजितको बारेमा। तर बुद्धको बुद्धत्व प्राप्तिको समयलाई प्रसेनजितको राज्यकालको समय भनेर मेल खुवाइन्छ के। बुद्ध महात्मा भइसकेका छन् र उनी आफ्नो दीक्षा बाँडी हिँड्छन्। भनिन्छ प्रसेनजित बुद्धका पिताका मित्र थिए, बुद्धको बुवाको मित्र प्रसेनजित। हेर्नुहोस्, यतिखेर जब बुद्ध गाउँ गाउँ शहर शहर र राज्य राज्यको भ्रमणमा हिँडेका छन्, उनी प्रसेनजितको राज्य इलाकामा प्रवेश गरेका छन्। यतिखेर हेर्नुहोस्, बुद्ध त्यतिखेर जब बौद्धत्व प्राप्ति गरिसकेका छन्। प्रसेनजितले बुद्धले बुद्धत्व प्राप्त गरेको कुरा नसुन्ने भन्ने कुरा त आउँदै आएन। त्यो बेलाको राजा नै थियो उनी। यतिखेर प्रसेनजित आफ्ना मित्रका खातिर बुद्धलाई आफ्नो राजकीय जीवनमा फर्काउन प्रयास गर्दछन्। हेर्नुहोस्, आखिर बुद्धका बुवा त उनका साथी थिए नि। निकै लामो प्रयत्न गरे प्रसेनजितले बुद्धलाई सम्झाउन कि तिम्रो लागि त त्यो राज्य छ, राजकाज छ, त्यहाँ जानुपर्छ भनेर। अब बुद्ध प्रसेनजितको आँखामा हेर्दै बोल्छन्, साँच्ची भन त यस्तो आमोद प्रमोदका बावजुद यो साम्राज्यले तपाईलाई एक दिन पनि सुख दियो? भनिन्छ बुद्धको गहिरो प्रश्न सुनेर प्रसेनजित चुप भए र उनले आँखा निहुराए लाजले। यसै बेला हो बुद्धले जीवनको लागि एउटा सार अभिव्यक्ति दिए भनिन्छ। दुःख
दुःखको कुनै कारण नहुनु भन्दा ठूलो सुख अरू केही पनि छैन। कति रमाइलो हेर्नुहोस् बुद्धको यो निचोड अभिव्यक्ति। दुःखको कुनै कारण नहुनु भन्दा ठूलो सुख अरू केही पनि छैन र आफूमा सन्तुष्ट रहनु भन्दा ठूलो सम्पत्ति पनि कुनै छैन जिन्दगीमा। बुद्धको उक्ति हो यो। भनिन्छ प्रसेनजित बुद्धसित पराजित रहे, पराजित रहे। मित्र, आजको दिन जब एउटा नयाँ वर्षको सुरुवात भएको छ र तपाईसित जिन्दगीका तमाम अप्राप्तिका थकथकीका संग्रहहरू छन्, हो, म त्यसैलाई यो जीवनको उत्सव खोजिरहेको छु, यो जीवनको उत्सव मनाउन भनिरहेको छु। तपाईसित भएका थकथकीहरू दुःखका कारण हुनु हुँदैन र भएका छैनन् पनि। त्यसो भए तपाई त्यो भन्दा ठूलो सुखमा उपलब्ध हुनुहुन्छ नि, हैन? तपाई यदि दुःखमा उपलब्ध हुनुहुन्न भने, तपाई यदि आफ्ना दुःखहरूलाई थकथकीहरूलाई संग्रह गरिरहनु भएको छैन भने तपाई सुखमा उपलब्ध हुनु भएन र? हो, यही नै उत्सव हो जिन्दगीको। करेलीमा यो उत्सवलाई लिएर मिलेर अझै साटौं, हुन्न? म तपाईलाई नुहेर बोलाउँछु। लाइफ बॉय तरेली। आज बिहान उठ्दा तपाईले जतिखेर आँखा खोल्नुभयो, तपाईले सायद सोच्नुभयो होला, ओहो आज त नयाँ वर्ष, वाउ। नयाँ वर्ष भन्ने बित्तिकै तपाईसित एउटै कुरा आयो तपाईको मनमा, शुभकामना दिने कुरा हो। छेउको एन्ड्रोइड फोन, स्मार्टफोनमा अरूले बनाइदिएको शुभकामना सन्देश कि शेयर गर्नुभयो कि कपी पेस्ट गर्नुभयो तपाईले? सबभन्दा पहिलो सन्देश तपाईले जसलाई पठाउनु भएको होस्, म विघ्न गर्दिन, जसलाई पठाउनु भएको होस् म विघ्न गर्दिन, तर तपाईले पक्कै आफ्नी आमालाई नयाँ वर्षको शुभकामना दिनु भएन। म ठोकुवा गर्न सक्छु। यस्तो ठोकुवा गर्ने मेरा केही खास कारणहरू छन् मित्र। तपाई आफ्नी आमालाई माया गर्नुहुन्न त्यस्तो होइन, तपाई सम्झिनुहुन्न के? तपाई सम्झिनुहुन्न के? नयाँ कुरा आउँदा, नयाँ उमङ्ग आउँदा, नयाँ सन्देश दिन पर्दा तपाईको प्राथमिकतामा तपाईकी आमा पर्नुहुन्न। यो नै यथार्थ हो र यथार्थलाई मैले दुखाएर छोडेको मात्रै हुँ। हामीसित समस्या छ र त्यो समस्या के हो भने हामी जसलाई जीवन भन्छौं नि, हामीले सिसिफसको कथामा ढुङ्गा बोक्ने पात्र झैं गरेका छौं। ग्रीक मिथकमा प्रयोग हुने पात्र हुन् सिसिफस र उनी ढुङ्गो बोकेर हरेक पल्ट शिखरमा पुग्न खोज्छ र बीचमा त्यो ढुङ्गो
गुडुल्किएर फेरि तल पुग्छ। हरेक पल्ट बोक्छन्, हरेक पल्ट गुल्टिन्छ। शिशिपत मिथक हुन्, तर तपाईँ हाम्रो जीवनको प्रतीक भएको छ। यतिखेर तपाईँ कति वर्ष पुग्नुभयो? लु भइगयो नभन्नुहोस्, तर यदि तपाईँलाई म 35 वर्षमै राख्छु भने पनि तपाईँले 35 वटा वर्ष जसरी बिताउनु भयो त्यही 35 पटकलाई शिशिपतले ढुङ्गा बोकेर दोहोऱ्याए झैं दोहोऱ्याइ बोक्नुभयो तपाईँले। यदि तपाईँ 35 वर्ष पुग्नु भएको हो भने पनि तपाईँले यो 35 वटा वर्ष ढुङ्गा बोकी बिताउनु भएको छ शिशिपतको झैं, र त्यसैलाई जीवन भन्नुभयो तपाईँले। यो नयाँ वर्षको बिहान उठ्दा तपाईँले बिताएका वर्षहरूका पुनरावृत्ति, तपाईँलाई बिताएका टुक्रे ताकको जिन्दगीलाई आजको नयाँ दिनमा ऐना बनाएर हेर्न पनि भ्याउनु भयो तपाईँले। टुक्रे ताकको बितेको 365 वर्षलाई तपाईँले ऐना पनि बनाउन सक्नु भएन। के त्यस्ता कुरा गर्नु भन्नुहुन्छ तपाईँले पेस्ट्रोलोजीमा शुभकामना पठाउनु भयो। शेयर गर्ने पेस्ट गर्ने, शेयर गर्ने पेस्ट गर्नुभयो। शुभकामना आवत जावत गर्नुभयो र त्यसैलाई जिन्दगीको उमङ्ग भनी शिशिपतलाई दोहोऱ्याइरहनु भयो। मैले तपाईँलाई चिमोटेको होइन, यो सबैको कथा हो, सबैको, मेरो पनि हो। तपाईँकी आमालाई मैले तपाईँको सम्झनाको दैलोमा उभ्याएको कारण तपाईँलाई टिठ्याउन होइन, तपाईँकी माताश्रीलाई मेरो त्यति नै सम्मान छ जति तपाईँको छ। मैले छोएको मात्रै हो। तपाईँको जीवनको सृजनशीलतालाई, जीवनको जिउने कक्षलाई ऐना मात्रै देखाउन खोजेको हो। तपाईँले जति पटक भनेर वर्षहरू बिताउनु भयो, कहिल्यै जीवनलाई मियो बनाएर सृजनशीलता खोज्नु भएन। सारो चुक त्यही भएको हो कि तपाईँको 35 वर्षमा एउटा वर्षको डालो घुमाएर फर्काउनुहोस् त। तपाईँलाई त्यो ग्रीकको मिथकमा रहेको पात्र भन्दा अलिकति पनि दायाँ बायाँ भएको देख्न पाउनु हुने छैन। मन नपरेको स्कुलको पढाइ सम्झनुहुन्छ नि, अनुहारै हेर्न मन नलाग्ने शिक्षक टिचर्सहरू, अनुहार देख्यो कि पिसा फेर्न जान मन लाग्ने शिक्षकहरू, अनि पढ्नै मन नलाग्ने विषय एउटा भएको सम्झाउँ तपाईँलाई। त्यसलाई डालोमा राख्दै जानुहोस् त। ती सबको बीचमा एउटा ठसी गनाउने गरी बिताएको जिन्दगीलाई जीवन भन्नु परेको छ। हो मित्र, तपाईसित गाँठो पर्ने यही ठाउँमा म तपाईँलाई भेट्न मन पराउँछु। तपाईँलाई सकस परेको यही ठाउँमा तपाईँ तर्लीमा बस्न मन पराउनुहुन्छ। मसित चमत्कारिक पुरिया छैन, वा मसित कुनै चमत्कारी चक्की नै छ। खाने बित्तिकै निको हुने चक्की के चमत्कारी चक्की, त्यस्तो पनि छैन मसित। मसित भनेकै तपाईँको मनलाई, तपाईँको सोचलाई विनिमय दरमा उपलब्ध गराउनु हो के। तपाईँको सोच, तपाईँको व्यर्थता, तपाईँका तर्कनाहरू साटासाटमा राम्रो दरमा उपलब्ध गराउनु हो मैले गर्ने भनेको। राम्रो रेट दिने हो तपाईँलाई कि मैले, राम्रो रेटमा तपाईँलाई मैले
उपलब्ध गराउने यो साँझ हामी हरेक वर्षलाई शिशिपतको ढुङ्गा गुड्नु र पुर्याउने व्यस्ततामा बिताउने जिन्दगीलाई जीवन भनेर हिँड्ने जुन मूर्खता गर्छौ नि, हाम्रा जिन्दगीका सारा काई त्यही लागेको छ। अटो पाइलटमा जाने जिन्दगीलाई हामी यात्रा भनेर भन्छौं। अटो पाइलट त बुझ्नुहुन्छ नि, जहाजहरू एउटा निश्चित उचाइमा पुगेपछि जेट इन्जिनले हावाको गति, उचाइ, तौल सबै निश्चित गर्दछ र उडिरहन्छ आकाशको निश्चित उचाइमा। कुनै पनि किसिमको अवरोध हुन्न, पाइलटहरू त्यसपछि सुत्न जान्छन्। निश्चित अवधिसम्म उडेपछि जब जहाजलाई तल धरतीतिर देखाउनु पर्ने हुन्छ अनि पाइलट उठेर आफ्नो विवेक झिक्छन् र जहाज उडाउँछन्। फेरि अटो पाइलटको सिस्टम। तपाईले अटो पाइलटिङबाट आफ्नो जीवनलाई जतिखेर आफ्नो स्वविवेकमा उडाउन खोज्नुहुन्छ नि, त्यति बेला मात्रै हो जीवन तपाईको लागि सृजनशील, जीवन तपाईको लागि ऊर्जाशील। जीवन धर्मीहरू जीवन बाँच्ने प्रयोजनमा मनको उत्साहसित धेरै जोडिन्छन् के। ती कतिसम्म भन्छन् भने तपाई आत्मैदेखि जोडिएका कामहरूको सूची बनाएर बस्नुस् त अचम्मै लाग्नेछ। तपाईलाई भित्रैदेखि मन परेका कामहरूको सूची तपाईले कहिले बनाउनु भएको छ? मलाई यो काम असाध्यै मन पर्छ भनेर यतिखेर तपाईँ भन्नुहुनेछ मित्र, थत्तेरीका पहिला नै भन्नुपर्ने नि तपाईँले। मनैदेखि आत्मादेखि गरेको काम तपाईलाई खोलामा हिँडे जस्तो हुन्छ कि? तपाईँ कहिले साली नदीको बीचोबीच हिँड्नु भएको छ? साली नदी यहाँ काठमाडौँको छेउमा छौ। रु भएको तपाईँको तिर साली नदी छैन होला, तर खोलामा जहाँ कलकल कलकल पानी बगेको हुन्छ त्यो खोलाको बीचोबीच हिँड्नु भएको छ तपाईँ कहिले? कुनै दिन फुर्सद पाएको दिन हिँड्नु होला, तपाईसित त्यस्तै उत्साह थपिन्छ, त्यस्तै उमङ्ग थपिन्छ। तपाईको खुशीको लागि केही चाहिँदैन, कोही चाहिँदैन, चाहिएकै छैन। त्यो पैताला मुनि साना साना लेउ लागेका ढुङ्गाहरू, पानीको कुलकुलाहट सबले तपाईलाई आनन्दित बनाउँछ खोलामा हिँड्दाखेरि। जिन्दगीमा आत्मैदेखि मन लागेको काम गरेका क्षणहरूसित यो जिन्दगीको हिसाब किताबको खाता मिलाउनुहोस्। धरोधर्म धरोधर्म भन्छु म। तपाईँ यही जुनीमा, यही जीवनमा निर्वाणमा उपलब्ध हुनुहुन्छ, निर्वाणमा उपलब्ध हुनुहुन्छ। सत्य तपाईले आफूले मन लागेका कामहरू गरेको कुराहरूलाई सम्झिनुहोस्, संग्रह गरेर राख्नुहोस्। धरोधर्म निर्वाणमा उपलब्ध हुनुहुनेछ। आज भोलिको रफ्तारमा एकजना जापानी विशेषज्ञ भएर चिनिएकी महिला हुन्, कोनमारी। 40 पनि पुगेकी छैनन्, 40 पनि पुगेकी छैनन् हौ। खास नाम चाहिँ मारी कोनको। वस्तुहरू ठीक ठीक ठाउँमा राख्ने विशेषज्ञ रे कि। मलाई पढ्दाखेरि मलाई पनि अचम्मै लागेको थियो। वस्तुहरू ठीक ठाउँमा राख्ने विशेषज्ञ। टिभी प्रस्तुता पनि हुन्। 4वटा पुस्तक लेखेकी छिन्। हेर्नुहोस्, लाखौं प्रति बिक्री भएको यस्तो पुस्तकहरू। चिटिक्क हुने जुन चमत्कारी उपायका बारेमा उनको पुस्तक 30वटा देशमा भन्दा बढी भिन्न भिन्न भाषामा निस्केका छन्। चिटिक्क हुने। नेटफ्लिक्समा उनको कार्यक्रमले तहल्कै मचाएको छ।
तपाईकोमा नेटफ्लिक्स छ भने हेर्नुहोला। टाइम्स पत्रिकाले 5 वर्ष अघि नै उनलाई संसारका 10 प्रभावशाली व्यक्तिको श्रेणीमा राखेको थियो। चिटिक्क पार्ने जीवनशैलीका बारे उनको एउटा भनाइले मलाई यो साँझ तपाईसम्म डोराएको छ। उनी भन्छन्, आफ्ना सामानहरू चाहिएको बेलामा उपयुक्त ढंगले चयन गर्न सक्ने कुरा जहिल्यै चिमोट्ने खालको हुन्छ। आफ्ना सामानहरू, घरको कुरा गर्दा आफ्ना सामानहरू आफूलाई चाहिएको बेलामा उपयुक्त ढंगले चयन गर्न सक्ने कि त्यो चाहिँ चिमोट्ने खालको चाहिँ विषय हुन्छ। त्यसले हामीलाई जहिल्यै हामी कति अपूर्ण छौं, हामी कति अधुरो छौं भनेर सम्झाउँछ रे कि। र त्यो सम्झाउने कुइनेटो नै हाम्रो सृजनशीलताको प्रस्थान बिन्दु हुन्छ। घरमा गर्ने नाटकीय चिटिक्क पार्ने विधिले जीवनलाई एउटा सकारात्मकतातिर डोर्याउँछ। कोनमारी भन्छन्, असाध्यै सानो विधा हो चिटिक्क हुने विधा, तर कोनमारी त्यही नै नयाँपन खोजेर आफ्नो विशेषज्ञता दिन्छन्। सुजीलाई तपाईँ चिन्नुहुन्न, म चिन्छु। स्कटल्याण्डवासी हुन् उनी। नेपालका एकल महिलाका बारेमा विद्यावारिधि पीएचडी गरेकी छिन्। उनले विद्यावारिधि गर्दा चिनेको मैले यहाँ नेपालमा हुँदा। आजभोलि बेलायतमा कडा लकडाउन छ नि। सुजी जीवनको रूपान्तरणका लागि अहिले माटोको भाँडा बनाएर आफ्नो जीवनको सृजनशीलता अभिव्यक्त गरिरहेकी छिन्। उनले बनाएको माटोको भाँडा, त्यो पनि आफ्नै बैठक कोठालाई कार्यशाला बनाएर उनले त्यो काम गरेकी छिन्। उनी केही गर्दिनन्। लकडाउनमा रहँदा अरूलाई खुश हुन सिकाउँछिन्। ठुलो कुरा होइन, ठुलो कुरा गरेकी पनि होइनन् उनले, तर उनले आफूलाई सृजनशीलतामा अभिव्यक्त गरेकी छिन् र गर्न सिकाएकी छिन्। जिन्दगी बिताउने तपाईको सृजनशीलता तपाईले सायद यतिखेर पत्तो पाउनुभयो हो। यही हो मैले तपाईकी आमालाई नयाँ वर्षमा सम्झिनु भएन भनेको। यही नै हो। हुन्छ। लाइफ बॉय तरेली। नयाँ वर्षको पहिलो साँझ। केही बेरपछि यो पहिलो शब्द पनि सकिन्छ अनि हामी भन्न थाल्नेछौँ नयाँ वर्ष सुरु भएको भर्खर हो भने। आजको दिनलाई केन्द्र बनाएर तपाईँ बस्न सक्नुभयो भने पनि एउटा थोक त भेटिन्छ। तपाईँ हामीसित थुप्रै कुराहरू निस्वार्थ छन्, हामीभित्र अन्तर्निहित छन्। हामी त्यसलाई धेरै ठाउँमा चिनिदिँदैनौँ, धेरै ठाउँमा ठाउँ नै दिन्नौँ, कतिपय बेला पहिचानै दिन्नौँ र केही ठाउँमा त हेला नै गरिदिन्छ। तपाईसित र तपाईभित्र नै तपाईको आरक्ष छ। तपाईँ भित्र तपाईसित आरक्ष छ। त्यो आरक्षमा सबै संग्रहित मात्रै होइन, सुरक्षित पनि छ। तर तपाईले गर्ने व्यवस्थाले तपाईलाई
तपाईकै वासस्थल, तपाईकै आरक्षित स्थलले ओत नदिएको मात्रै हो। तपाईको आरक्षित स्थलले तपाईलाई ओत दिएको छैन। तपाई विसंख्रिलित हुनुभएको हो। सारा थोकको केन्द्र, सारा ऊर्जाको वासस्थल तपाई नै हुनुहुन्थ्यो। आफ्नो आरक्षलाई सुरक्षित र जीवन मैत्री नबनाइरहँदा त्यही जन्मिएका हुन् तपाईले थाहा नपाएका दैत्यहरू, राक्षसहरू। तपाई घरिघरि रिसाउनुहुन्छ र तपाईलाई लाग्छ फलानु कारण हुन् मलाई रिस उठ्ने। तपाईलाई व्यभिचारमा लिप्त हुनु मन लाग्छ। तपाई सोच्नुहुन्छ फलानु फलानु कुराले बिगार्यो। तपाई कतै स्वीकार्न तयार हुनु भएन। त्यो तपाई भित्रकै आरक्षित स्थलमा निर्माण भएका भावहरू थिए, फोहोरहरू थिए। मैले तपाईको आरक्ष जुन छ नि, त्यो चराहरू बस्ने आरक्षित स्थल भन्छन् नि, त्यस्तै जनावरहरू बस्ने आरक्षित स्थल भने त्यस्तै आरक्षित हुन् भन्ने छु म। हो, त्यो आरक्षित स्थल भित्रै छ। असाध्यै गहिरो अभ्यासमा बसेको एकजना भिक्षुको घटना हो यो। समुद्री तहको कुनै अमुक ठाउँमा घटेको छ। आफ्नो गुम्बा भन्दा अलिक पर समुद्रको एउटा निर्जन टापुमा नाउ बाँधेर ध्यानमा लिन्छन् उनी। नाउबाट गएका छन् र नाउलाई त्यो किनारमा बाँधेर उनी ध्यानमा बसेका छन्। केही घण्टा आँखा चिम्म गरेर ध्यान गरिसकेपछि उनी महसुस गर्दछन् टापुको किनारमा बिसाएर राखिएका डुङ्गाहरूमा दुईवटा डुङ्गा बेसमरी आवाज निकाल्ने गरी ठोकिएका छन् र ठोकेको एउटा डुङ्गा उनको आफ्नै थियो। भिक्षुको आँखा अझै बन्द छ, तर उनी भित्र रिस उमार्छन्। बिस्तारै रिसहरू उम्लिएर आएको छ। अब उनी आँखा खोल्छन् र आफ्नो डुङ्गामा ठोकाउने माझीलाई बेसमरी गाली गर्न तयार हुन्छ, कसले ठोकेको भनेर। तर जब उनी आँखा खोल्छन्, अचम्म, त्यहाँ त कोही पनि छैन। दुईवटा ढुङ्गा हल्लिरहेका छन्। अब उनी सोध्छन्, हुन सकोस् हावाको झोकामा दुईवटा ढुङ्गा एक आपसमा बेसमारी आवाज निकालेर ठोकिएका हुन्। बिना कुनै कारण ठूलो आवाज निकालेर ठोकिएका हुन्, बिना कुनै कारण। यो दृश्य देख्ने बित्तिकै भिक्षु आत्मज्ञानमा उपलब्ध भए र तत्काल उनी बुझ्दछन् रिस त, क्रोध त उनी भित्र पो रहेछ। त्यसलाई उचालेर बाहिर ल्याउन कुरा मात्रै चाहिँदो रहेछ। आफू भित्रै छ त्यो, त्यसलाई कसरी निकालिदिएको मात्रै हो। त्यो दिनदेखि भिक्षु आफ्नो भित्रको आरक्षित स्थलपट्टि फर्किए। कसैले उत्तेजना ल्याउने प्रयत्न गरे भने वा कसैले उचाले भने उनी ठ्याक्कै त्यही घटनाको खाली डुङ्गा सम्झिन्छन्। उनी भन्छन्, बाहिर मानिसहरू त रित्तो डुङ्गा मात्रै हुन्। रिस तपाई भित्र हुन्छ। नठोकिदा मात्रै पुग्छ, तपाई नठोकिनुस् पुग्छ। तपाई आफ्नो स्वभावमा सुरक्षित हुनुहुन्छ। धेरै पाउने लोभमा
धेरै खोज्ने ध्याउन्नमा तपाईले गुमाउने भनेकै तपाईभित्रको आरक्षक केन्द्र हो। तपाई हुनुको स्वभाव हो के? यो जिन्दगीमा तपाई केही हुनु पर्ने नै होइन। तपाई केही हुनु पर्ने नै होइन के मित्र? तपाई भगवानै जस्तो हुनुपर्ने छँदै छैन। तपाई आफू जस्तो मात्रै हुने हो कि? तपाईलाई यो जिन्दगी मालामाल मिल्नेछ तपाई आफू जस्तो मात्रै हुनुभयो भने। यो जिन्दगीमा तपाई आफ्नो आरक्षक केन्द्रकै स्वभावमा हुनुभयो भने हामीले चिन्ने खोज्ने भगवानको छाया हुनुहुन्छ। भगवानको छाया सुफी प्रसंग जोडिन्छ। पवित्र छायाको सुफी प्रसंग। पृथ्वीमै तपाई हामी बाँचेकै पृथ्वीमा कुनै कुनै सन्तहरू यस्तो जीवन बाँचे हुन्छन् भगवानहरू पनि अचम्बित हुन्छन् देखि। एकपटक भगवानका प्रतिनिधि देवदूत यस्ता मानिसहरू हेर्न भनी पृथ्वीमा झरेका छन्। त्यो घटना एउटा मिथक घटना जोडिरहेछु म। र तिनीहरू त्यही सुफीकोमा ठोकिन्छन्। सुफी तपाई हामी जस्तै सामान्य जीवनमा प्रसन्न बाँचेका छौं। भगवानलाई थाहा हुन्छ पृथ्वीका हरेक थोकसित आफ्ना कारणहरू पनि छन्, आफ्ना उपचार विधिहरू पनि छन्। ताराहरू प्रकाश छर्छन्, फूलहरू बास्ना कसैलाई नसोधी, कसैको अनुमति नलिई ताराहरू उजेलो जोहो गर्छन्। याद गर्नुभएको छ तपाईले? यही पृथ्वीको त्यो घटना हो। फूलहरूको महक ती कसैको अनुमति नलिई बाँड्छन्। प्रकृतिका सारा घटनावलीहरूसित एउटा नाद जोड्नुभयो भने र संगीत जोड्नुभयो भने अचम्मकै जीवनशैली बन्छ मान्छेको। यी सुफी त्यस्तै मिलाप बनाएर बसेका छन्, जसलाई भेट्ट भनेर भगवानका दूतहरू पृथ्वीमा ओर्लिएका छन्। जम्मा जम्मी 2वटा शब्दमा उनको सारा जीवनशैली बयानित भएको छ। जम्मा 2वटा शब्दमा, दिनु र बिर्सनु। यद्यपि सुफीको मुखबाट यी 2टै शब्द निस्किँदैनन्, तर उनको सारा जिन्दगी तिनै 2 शब्दले विभूषित छ। भनिन्छ पृथ्वीमा झरेका देवदूतहरू पनि छक्क पर्छन् सुफी देखेर। ती तुरुन्तै रिपोर्टिङ गर्छन् भगवानलाई, भगवान यी त भगवान भन्दा पनि ज्यादा छन् हौ, यिनलाई कुनै चमत्कारी शक्ति वरदान हुनु पर्यो, सिफारिस गर्छन्। हेर्नुहोस्, देवदूतहरूलाई उताबाट आदेश आउँछ। अब देवदूतहरू सुफी अघितर प्रकट हुन्छन् र भन्छन्, मनुवा तिमी यस्तो शक्ति लिन्छौ कि तिमीले छोयो कि रोगीहरू तन्दुरुस्त भएर निस्किनु, छुने बित्तिकै। भगवान कृपा गर्न खोज्नुहुन्छ। हेर्नुहोस्, अब सुफी जवाफ दिन्छन्। कस्तो मिठो जवाफ छ। नाइ म त्यस्तो शक्ति किन लिनु, भगवानले नै त्यो गरून् भन्ने चाहन्छु म। त्यसो भए अपराध कर्ममा भएकालाई सही बाटोमा ल्याउने शक्ति लिन्छौ त? फेरि सोधिन्छ। सुफी भन्छन्, हो, देवदूतहरू त्यस्तो काम गरून्, तिनको काम छँदै छैन। त्यसो भए मानिसहरू तिमीसित आकर्षित हुने, प्रभावित हुने शक्ति लिन चाहन्छौ?
सुफी त्यो पनि चाहन्न। अब देवदूतहरू हत्तु भएर सोध्छन्, के चाहन्छौ त? सुफी बोल्छ, ममा यो जीवन अनुकम्पित छ, मसित सकथोक छैन, नभएको कारण मेरो जीवनमा अनुकम्पा बसिएको छ। कति मिठो हेर्नुहोस्, यो जीवनसित सकथोक छैन, यो नभएको कारण नै मेरो जीवन अनुकम्पित छ। अब देवदूतहरू केही चमत्कारी शक्ति माग्न आग्रह गर्दछन्। सुफी बोल्छन्, त्यस्तो कुरा जुन मैले थाहा नपाई राम्रो गर्न सक्नु, थाहा नपाई राम्रो गर्न सक्नु। भनिन्छ देवदूतहरू देवस्थलतिर फर्किन्छन् र सुफीलाई बडो सुन्दर शक्ति छोडेर जान्छ। त्यो शक्ति कस्तो छ भने उनीसित हिँड्ने छायामा सबै थोक राम्रो हुने। उनी जहाँ हिँड्छन् उनको छायाले छोएको ठाउँमा पानी हल हल प्याउने, रुख बिरुवा पल्लवित हुने, नाखुसहरू दुखितहरू खुश र सुखी हुने। सुफी देव भएर हिँड्दैनन्, तर उनको छायाले भगवानको काम गर्न थाल्दछ। आजभोलिको पश्चिमा देशहरूमा साना नानीहरूलाई तिलस्मी कथाहरू सुनाउँदा यही पवित्र छायाको बारेमा सुनाइन्छ। भनिन्छ त्यही पवित्र छायाको माध्यमबाट मानिसहरूभित्र राम्रा मानिसहरू जन्मिएका छन्। मित्र, नयाँ वर्षको कुनै पनि संकल्प लिनु भएन नि? आज कस्तो राम्रो हो त्यो। तपाईँ कमजोर देख्नु भएन कि? एउटा असल हुनलाई दोहोराई तिहेराई संकल्प लिनै पर्दैन। तपाईको बित्दो नयाँ वर्ष जय होस्। म छुट्टिउँ त्यसो भए। म भन्छु